नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। सङ्घीय संसदमा नेपाल सरकारको नीति तथा कार्यक्रम, वर्तमान सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइसके पछाडि सरकारको नीति तथा कार्यक्रम सरकारले निर्धारण गरेको प्राथमिकता र ती प्राथमिकताका आधारहरूलाई लिएर अहिले टीका टिप्पणी भइराखेको छ। विशेष गरी प्रदेश प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न भइसके पछाडि मुलुकमा शक्तिशाली सरकार बनेको दोस्रो कार्यकालमा हामी नीति तथा कार्यक्रम सुनिराखेका छौँ र यो अब आउने वर्तमान सरकारले ल्याउने दोस्रो बजेट पनि हो। बजेटलाई यो नीति तथा कार्यक्रमले मार्ग निर्देश त गर्छ भनिन्छ, तर नीति तथा कार्यक्रम आयो, तर नीति तथा कार्यक्रममा आउनुभन्दा अगाडि सङ्घीय संसदभित्र बजेटका प्राथमिकताका विषयमा प्रमुख प्रतिपक्ष लगायतका दलसँग सामूहिक रूपमा छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने एउटा संसदीय परम्पराबाट अहिले यसपटक त्यो ट्र्याक बाहिर मुलुक गयो र त्योभन्दा अगाडि नीति तथा कार्यक्रम आयो। अब नीति तथा कार्यक्रम पारित गरिसके पछाडि संसदमा प्री बजेट छलफल हुन्छ भनेर सङ्घीय संसद सचिवालयले त्यो खालको तालिका मिलाइराखेको छ। आज हामी समग्रतामा मुलुकको अर्थतन्त्र, सरकारले निर्धारण गरेको प्राथमिकता र त्यसलाई सफल बनाउन सक्ने आधारहरू र समग्र मुलुकको अर्थतन्त्रमा देखिन सक्ने चुनौतीमा केन्द्रित रहेर संवाद गर्दैछौँ। पूर्व अर्थमन्त्री अर्थविद डाक्टर रामशरण महत हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। सरकारले नीति तथा कार्यक्रम मार्फत जे कुरा ल्याइराखेको छ, जे कुरा गर्छु भनिराखेको छ, एकजना अर्थशास्त्री, अर्थविद, पूर्व अर्थमन्त्री, राज्यको ढुकुटी हैसियत बुझेको व्यक्तिको बुझाइमा, हेराइमा के त्यो सम्भव छ जे सरकार भनिराखेको छ? मैले के देख्दैछु भने यो वर्तमान सरकारको जो एउटा प्रचारमुखी चरित्र छ, जनताका आकाङ्क्षाहरू बढाउने, जनतालाई सपना बाँड्ने चाहिने, इच्छा र आकाङ्क्षाहरूका कुरा गर्ने, व्यावहारिकता भन्दा अब त्यसलाई कार्यान्वयन पक्षलाई भन्दा चाहिँ कामको पक्षलाई भन्दा प्रचारमुखी चाहिँ चरित्र वर्तमान सरकारको बढी छ। त्यही प्रचारमुखी चरित्र यो अहिलेको नीति र कार्यक्रममा देखिन्छ। पहिलोपल्ट नेपालको इतिहासमा चाहिँ 2 घण्टाको चाहिँ नीति र कार्यक्रम आएको चाहिँ सायद यो पहिलोपल्ट होला। नर्मल्ली चाहिँ आगामी वर्षको नीति र कार्यक्रम भनेको आगामी वर्षमा चाहिँ गरिने मुख्य एक वर्षमा गरिने मुख्य चाहिँ कामहरू के हुन्, मुख्य नयाँ खालका नीतिहरू के हुन्, जसमा रुटिन खालका चाहिँ नियमित खालका सामान्य नीतिहरू चाहिँ कार्यक्रमहरू त्यहाँ हुँदा पनि हुँदैनन्। मुख्य प्रोमिनेन्ट कामहरू जुन कुरा आगामी वर्षमा हुन्छन् त्यो मात्रै राखिने कुरो हो। तर यसमा यहाँले देख्नुभयो 2 घण्टाको भाषण आयो। पहिलो आधा घण्टा चाहिँ नि यो वर्ष हामीले के गर्यौँ भनेर चाहिँ आफ्नै प्रचारहरू चाहिँ नि गरेका छ। समीक्षा, आफ्ना समीक्षा त होइन, यो आफ्नो एउटा आत्मप्रशंसा, आत्मरति, यो गऱ्यौँ ऊ गऱ्यौँ, त्यसमा पनि कतिपय चाहिँ नि गलत कुराहरू छन्, कतिपय सत्य कुराहरू छैन। जस्तो त्यहाँ के भनिएको छ भने अब सबै प्रकारको सङ्क्रमणको समाप्त भएको छ भनेको छ। जस्तो यहाँलाई थाहा छ शान्ति प्रक्रियाकै सन्दर्भमा चाहिँ नि जो चाहिँ सङ्क्रमणकालीन न्यायको कुरा छ, अहिलेसम्म चाहिँ नि अजकल टु अवस्थामा आयोग नै नेतृत्वविहीन छ। नयाँ चाहिँ आयोगको गठन हुने कुरो छ। अन्तर्राष्ट्रिय मानव अधिकार चाहिँ नि सङ्घले, त्यस्तै स्वदेशको मानव अधिकार सङ्घ लगायत चाहिँ नि जति पनि द्वन्द्व पीडितहरू छन् सबले चाहिँ नि आपत्ति गरिराखेका छन्। त्यसको बावजुद पनि चाहिँ नि यो अगाडि बढेको छैन। त्यस्तै गरी चाहिँ नि संविधान त बन्यो ठिक हो, र संविधान कार्यान्वयनको पक्षमा चाहिँ नि सङ्क्रमणकाल सकिसकेको छैन। म त पटक भन्दैछु संविधान निर्माणको सङ्क्रमण सकियो होला, र संविधान कार्यान्वयनको सङ्क्रमण चाहिँ नि सकिएको छैन। किनभने विवादहरू अहिले पनि देख्नु भएको छ। अहिले इन्टर प्रोभिन्सियल कोअर्डिनेसन काउन्सिलको बैठक भएको थियो राष्ट्रपतिको प्रधानमन्त्रीको अध्यक्षतामा। सबै मुख्यमन्त्रीहरूले आपत्ति गरेर गएको छ। केन्द्रीय सरकारले हाम्रो अधिकार पनि खोज्यो, अधिकार पनि दिएन, रिसोर्स पनि दिएन भनेर यो नेपाल कम्युनिस्ट पार्टीकै चिफ मिनिस्टरहरूले पनि आपत्ति गर्दै गएका छन्। त्यसकारण अर्को कुरो चाहिँ अहिले नै प्रदेशमा राजधानीको लफडा छ, राजधानीको लफडा छ, नामको लफडा छ, राजधानी कहाँ बनाउने भन्ने लफडा छ भनेपछि सङ्क्रमण अझ सकिया छैन। त्यहाँमाथि उनीहरूको चाहिँ क्षमता जो चाहिँ इन्स्टिट्युसन बिल्डिङ गर्नुपर्ने हो नि, जिम्मेवारी त संविधानले दिएको छ प्रदेशको सरकारलाई पनि, स्थानीय सरकारलाई पनि, तर त्यसको लागि चाहिने म्यान पावर छैन। कतिपय ठाउँमा नियम कानुन पनि बनेका छैनन्, प्राविधिक क्षमता पनि छैन,
कर्मचारीहरू पनि छैनन्, कार्यालय पनि छैनन्, कतिपय कर्मचारी जानै मानेका छैनन्। त्यसकारण यो सबैभन्दा अहिलेको मैले देखेको अहिलेको प्राथमिकता हुनुपर्ने कुरो के हो भने चाहिँ नि यो संविधानको कार्यान्वयनको लागि जो इन्स्टिट्युसन बिल्डअप गर्नु पर्थ्यो, जसको संस्थागत क्षमता निर्माण गर्नु पर्थ्यो, त्यसैलाई अहिले सरकारको प्राथमिकता हुनुपर्ने हो। त्यो बारेमा चाहिँ सरकार चाहिँ यो नीति कार्यक्रम मौन छ भन्दा पनि सबै कुरा सकियो, सबै संक्रमण भइसक्यो, अब बहस नगरौँ भन्ने बाटोमा गयो। फेरि अर्कै चाहिँ देखिएको त्यही आत्मप्रशंसा नै म भनौँ, अब फजुल खर्च नियन्त्रण गऱ्यौँ रे, मितव्ययिता कायम गऱ्यौँ रे। अहिले सारा चाहिँ मिडियाहरूमा आएको, हामीले भन्दा नि मिडियाहरूमा फर्स्ट ह्यान्ड इन्फर्मेसन आएको छ। कतिपय क्याबिनेटले बाँड्यो भनेका छन्, कतिपय सुविधा बढायो भनेका छन्, कतिपय हेलिकप्टर चाहिँ किन्नु पर्यो भनेका छन्, कतिपय नयाँ भवनहरू चाहिँ नि प्रधानमन्त्रीका भवन, राष्ट्रपतिका भवन यी सबै बनाउने अथवा भाषण पनि गरिएको छ चाहिँ नि अनेक। त्यस कारण चाहिँ नि खालि आत्म केन्द्रित भयो यो चाहिँ नि आधी भाग चाहिँ नि 1/3 भाग चाहिँ नि गएको बारेमा चाहिँ गएको वर्षमा चाहिँ नि भएका कामहरूको आत्मप्रशंसा भयो। जहाँ कि गएकै वर्षमा कतिपय काम रोकिएर बसेका छन्, जस्तो तपाईँलाई सिक्ता इरिगेसन अहिले रोकिएर बसेको छ, मेलाम्ची रोकिएर बसेको छ, त्यस्तै अप्पर तामाकोशी पनि यो वर्ष सम्पन्न भइसक्नु पर्ने हो, अहिलेसम्म काम स्लो भएको छ। कतिपय ठाउँमा यस्ता अल्कल्टा योजनाहरू छन्, हजारौँ योजनाहरू जो विगतका सरकारले चाहिँ सुरु गरेको थियो, बहुवर्षीय ठेक्कामा गइसकेका थियो, अनि योजना आयोग अर्थ मन्त्रालय सम्बन्धित मन्त्रालयले स्वीकृति दिएर अगाडि बढिसकेका थिए, ती सबै रोकिएको छ। अहिले गाउँ गाउँमा सडकहरू, बहुवर्षीय योजनामा भएका सडकहरू, खानेपानीका योजनाहरू, सिँचाइ योजनाहरू सबै रोकिएर बसेका छन्। एकातिर यसले गर्दाखेरि चाहिँ नि विकास निर्माण पनि चाहिँ ठाउँ ठाउँमा पछाडि परेको, यस्ता कुराहरूबारे चाहिँ नि सरकार मौन छ। यो गऱ्यौँ र ऊ गऱ्यौँ चाहिँ नि खालि आत्मप्रशंसा छ। अब नीति र कार्यक्रममा पनि चाहिँ नि के भने चाहिँ नि जुन प्रकारले आगामी वर्षमा हुनुपर्ने मुख्य कामहरू र मुख्य प्राथमिकताहरू हो, त्यो चाहिँ नि भन्दा भयभरका चाहिने कुराहरू पनि लेखिएको छ। सम्पन्न धनी राष्ट्र बन्छौँ भन्दा 20 वर्ष 25 वर्षसम्मको योजनाहरू यसमा देखिएको छ सरकारको सम्बन्ध। कुनै 3 वर्षमा गर्ने काम, 4 वर्षमा गर्ने काम, 10 वर्षमा गर्ने काम, 20 वर्षमा गर्ने काम, 1 वर्षमा गरिने कार्यक्रममा चाहिँ नि अब यो भयभरका कुराहरू त्यही समातेको छ। सामान्य से सामान्य कुराहरू पनि राखिएका छन्, तुरुन्त कार्यान्वयन हुन नसक्ने चाहिँ नि एकदम तपाईँका आकाङ्क्षामुखी चाहिँ नि एकदम स्वप्निल कार्यक्रमहरू पनि छन्। अनि यसो गरेर राम्रो एउटा मैले भने हिजै के भने एउटा यो त परिष्कृत नै नगरिकन लेखिएको लामो इच्छा र आकाङ्क्षा जगाउने निबन्ध जस्तो छ यो सरकारको नीति कार्यक्रम भने त वर्क प्लान हो नि, आगामी वर्षको वर्क प्लान हो। त्यो वर्क प्लान नभएर चाहिँ नि एउटा चाहिँ नि अनेक भयभरका कुरा। स्थायी सरकार हो, अरू 2-3 वर्ष त हामी कम्तीमा सत्तामै रहन्छौँ, त्यस हिसाबमा हामीले बहुवर्षीय योजनाहरू अगाडि सारेको हो भनेर गएको वर्ष पनि त्यही तर्क गरियो। र अहिले पनि सत्ता निकट नेताहरूसँग प्रश्न गर्दाखेरि उहाँहरूको प्रतिक्रिया त्यही रहन्छ। अब दीर्घकालीन योजना नीति तथा कार्यक्रमभित्र पर्ने हुने कि नहुने, अथवा पर्दाखेरि त्यसलाई व्यवस्थापन गर्नको लागि समस्या के पर्छ? होइन, दीर्घकालीन अब सबै नयाँ कार्यक्रम मात्रै होइन, यो वर्षमा त्यो के सम्पन्न हुन्छ, आगामी वर्षमा दीर्घकालीन नै योजनाहरू पनि आगामी वर्षमा सम्पन्न हुने कुरोहरू के हो, कहाँसम्म पुगिन्छ त्यो आगामी वर्षमा हामी कहाँ पुग्छौँ, के गर्छौँ, त्यो न लेखिने हो। अब 10 वर्षपछि हुने कुरो, 5 वर्षपछि हुने कुरो, अब 2 वर्षपछि चाहिँ नि रेल नै सुरु हुन्छ अरे। मैले अघि पनि रेलको प्रसङ्ग फेरि आउँछु। अरू सन्दर्भमा चाहिँ जस्तो पञ्चवर्षीय योजना अथवा बहुवर्षीय योजना हामी 15 योजना तर्जुमा गरिराखेको सन्दर्भमा त्यसमा उभिएर हामीले यो नीति तथा कार्यक्रम अथवा त्यसपछि बजेटको कुरा गरिराखेका छ सरकारको पाटोबाट हेर्दाखेरि। यहाँको विश्लेषणले अथवा अनुभवले चाहिँ के भन्छ, यदि नीति तथा कार्यक्रम ल्याउनुभन्दा अगाडि सङ्घीय संसदभित्र प्री बजेट छलफल अथवा यो नीति तथा कार्यक्रम केन्द्रित बहस गरिदिएको भए केही परिमार्जन हुन सक्थ्यो, अथवा सरकारले त्यो सुन्ने अवस्थै छैन यति बेला? तपाईँले बिल्कुलै ठिक भन्नुभयो। पहिला सिक्वेन्समा यो प्री बजेटको छलफल पनि मेरै समयदेखि सुरु भएको, मै अर्थमन्त्री हुँदाखेरि सुरु भएको। सांसदहरूको पनि कुरो सुनिनु पर्यो बजेट निर्माण गर्नुभन्दा अगाडि। त्यसकारण प्री बजेट छलफल, त्योभन्दा प्री बजेट छलफलको व्यवस्थाभन्दा पनि अगाडि के थियो भने तपाईँको यो अर्थ समिति, संसदको अर्थ समितिमा चाहिँ बजेटबारे चाहिँ अलिकति छलफल हुन्थ्यो।
अब अर्थ समितिमा मात्रै गर्दाखेरि सङ्कुचित हुने भयो, अर्थ समितिमा मात्रै सीमित हुने भयो। एउटा प्री बजेट छलफल संसदमै पेश गरेर गर्ने चाहिँ एउटा व्यवस्था हामी नै सरकारमा हुँदाखेरि सुरु भएको पहिलो प्री बजेटको चाहिँ नि खाका आगामी बजेटमा दिने प्राथमिकताहरू के हुन्, कत्रो बजेट हुन्छ, रकमको व्यवस्था कसरी हुन्छ भन्ने कुरो मैले नै पेश गरेको हो। प्री बजेट आइसकेपछि प्री बजेटमा छलफल भएर यो सांसदहरूको सुझावहरू लिइसकेपछि अनि त्यसलाई सरकारले नीति र कार्यक्रममा चाहिँ पनि समावेश गर्छ। अनि नीति र कार्यक्रम पास भएपछि त्यसकै आधारमा बजेट बन्छ। अहिले त ठिक उल्टो भयो। कार्यक्रम पारित बजेट छलफल किन चाहियो? अर्को जस्तो सरकारले अब यहाँलाई विषय प्रवेश गरिहाल्नु भयो। सबैभन्दा ठुलो र महत्त्वपूर्ण भर्खरै बेजिङमा सकिएको BRF समिटको सन्दर्भ, त्यसमा चीनले देखाएको प्रतिबद्धताका कुरा, नेपालका सबै एजेन्डाहरू चीनले सम्बोधन गरिदियो। त्यो 37 बुँदे प्रतिबद्धता घोषणापत्रमा आएको छ पनि भनिएको छ र त्यसबाट उत्साहित भएर आइरहँदा अहिले नीति तथा कार्यक्रममा समेटिएको चाइनाको रेल काठमाडौँसम्म ल्याउने 2 वर्षभित्र सुरु गरिहाल्ने भन्ने, यो चाहिँ आर्थिक हिसाबमा हाम्रो आर्थिक हैसियतका आधारमा अथवा भूगोलको आधारमा पूर्वाधारका हिसाबमा कतिको सम्भव योजना हो यो? यसमा त मेरो धारणा मैले भन्दै आएको कुरो स्पष्ट के छ भने BRI-मा चाहिँ नि हामी समावेश छौँ। मौखिक रूपमा BRI-लाई चाहिँ नि हामी समर्थन गर्छौँ भनेर चाहिँ नि पहिलोपल्ट चाहिँ नि हाम्रो तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाजीले त्यो चाहिँ नि चीनमा जाँदाखेरि भन्नुभएको हो। विधिवत रूपमा 2-3 वर्ष अगाडि चाहिँ नि हामी BRI-मा समावेश भयौँ। त्यो स्वागतयोग्य कदम हो। BRI अन्तर्गत हामीले चाहिँ नि पूर्वाधारको विकासको लागि चाहिँ नि चीनबाट सहयोग पनि लिनुपर्छ सिद्धान्तिक रूपमा। तर सहयोग लिँदाखेरि चाहिँ नि हामीले कस्ता योजनालाई सहयोग लिने, त्यसबाट चाहिँ देशलाई कति फाइदा हुन्छ, कति प्रतिफल प्राप्त हुन्छ, लगानी कति चाहिन्छ, लगानीको लागि जुन वित्तीय स्रोतको आवश्यक पर्छ त्यो वित्तीय स्रोत कसरी जुटाइन्छ, अनुदानबाट आउँछ कि ऋणबाट आउँछ कि अथवा चाहिँ नि अनि लगानी गरिसकेपछि त्यसबाट प्रतिफल के आउँछ, त्यसको विस्तृत आर्थिक र साथसाथै प्राविधिक विश्लेषण गरिसकेपछि मात्रै हामीले योजनाहरू छनौट गर्नुपर्छ भन्ने मेरो भनाइ हो। त्यसै सिलसिलामा मैले पहिल्यैपल्ट यो चाहिँ रेलकै कुरो गर्दाखेरि चाहिँ नि एउटा आर्टिकलहरू पनि चाहिँ नि लेखेँ काठमाडौँ पोस्ट कान्तिपुरमा। जस्तो अब अहिले उसबाट रेल ल्याउने कुरा भयो, केरुङबाट यहाँ रेल ल्याउने कुरो भयो। त्यहाँको भौगोलिक अवस्था हेर्नु चाहिँ नि त्यहाँबाट आउने अभावले यति कम्प्लिकेटेड छ, करिब चाहिँ नि $3 अरब भन्दा बढी रकम चाहिँ नि लगानी हुँदो रहेछ। भनेपछि त्यो 3 अरब लगानी गरेर ल्याउँदाखेरि हामीले प्रतिफल के पाउँछौँ? अहिलेसम्म चाहिँ नि व्यापार बढाउने हो चीनसँग, ठिक हो। व्यापार बढाउनको लागि चाहिँ नि अब अहिले 4-5 ठाउँमा हामीले चाहिँ नि सडकहरू लिङ्क गर्दैछौँ। उता के अरे 4वटा नाका अहिले हामीले BRF-मा जाँदाखेरि सुरु पेश गरेको 9 बुँदे हाम्रो यता कोरेला अनि चाहिँ नि हुम्लासम्म चाहिँ नि त्यो पनि खोल्दैछौँ हैन। अनि त्यसले कति हाम्रो व्यापार बढ्छ अनि हाम्रो फ्युचर प्रोजेक्सन, फ्युचर हाम्रो अनुमान कति छ त्यसले धान्न नसक्ने अवस्थामा चाहिँ नि रेल ल्यायौँ भने रेलले चाहिँ नि व्यापार गर्नलाई चाहिँ उताबाट सामान कति आउँछ, यताबाट जाने कति छ, अनि त्यसबाट वर्षमा आम्दानी कति हुन्छ, त्यो आम्दानीले चाहिँ नि भएको लगानीलाई धान्न सक्छौँ कि सक्दैनौँ। ऋण हो भने त ठुलो लगानी तिर्नुपर्छ, बुझाउनुपर्छ, वर्षु नै त्यो लोन रिपेमेन्ट गर्नु पर्यो, भुक्तानी दिनु पर्यो, ब्याज पनि तिर्नु पर्यो, अनि त्यस्तै गरेर चाहिँ ऊ पनि दिनु पर्यो, साउँ पनि बुझाउनु पर्यो। त्यो धान्न सकिन्छ कि सकिँदैन त्यो विश्लेषण नै नगरिकन चाहिँ हामी यो बनाउँछ र ऊ बनाउँछौँ भन्ने जरुरी छैन। फेरि मैले त अर्को पनि मैले बुझेको के हो भने चीनको एउटा इन्ट्रेस्ट यो गर्नलाई चाहिँ नि युपी, बिहार, बङ्गलादेशसँगको व्यापार बढाउने हो नेपाल मार्फत गएर। अब हिन्दुस्तानले पनि यहाँसम्म ल्याउँछ भने चाहिँ नि हिन्दुस्तान र चीनको बिचको व्यापार बढ्ने हो। हाम्रो त आफ्नो चाहिँ नि इम्पोर्ट त गरौँला, आयात त गरौँला, निर्यात गर्न त यहाँ काठमाडौँबाट त केही पनि छैन। भनेपछि त चाहिँ नेपाललाई त चाहिँ नि एउटा ट्रान्सिट इकोनोमीको रूपमा मात्र नेपालको महत्त्व छ आफ्नो व्यापार भन्दाखेरि चाहिँ नि यो पुल मात्रै बन्ने भयो। हजुर, हामी पुल मात्रै बन्ने भयो। त्यसबाट हामीलाई कति फाइदा हुन्छ त्यसको विश्लेषण गरौँ। अनि फेरि यो त्रिपक्षीय सम्बन्ध भयो भने चाहिँ नि त्रिपक्षीयबाट हामीले लगानी कति गर्ने, हामीलाई फाइदा हुँदैन भने हामीले लगानी किन गर्ने हैन। यी सबै पक्षको राम्रो विस्तृत अध्ययन गरेपछि मात्रै चाहिँ नि हामी यसलाई अगाडि बढाउँ भन्ने हाम्रो भनाइ हो। तर यो विश्लेषण अध्ययन त कहाँ हो
अब सरकारका चाहिँ प्रधानमन्त्रीजी लगाए सब यो बनाउने र ऊ बनाउने भनेर चाहिँ भन्दै हुनुहुन्छ। अब चाहिँ नै अब यस्तै यस्तै छ। अहिले हाम्रो वर्षभित्रै मैले सुनेअनुसार त तपाईँ सिगासेबाट केरुङसम्म आउन मात्रै अझ चाहिँ नि 2025सम्म 5 वर्ष भनेपछि 5 वर्ष झन् 7 वर्ष 6-7 वर्षहरू लाग्छ अरे। अनि सिगासे के अरे केरुङबाट अनि आउने भनेपछि त चाहिँ नि काठमाडौँ आउने त्यसपछि होला भनेपछि अब 2 वर्षदेखि नै सुरु हुन्छ भनेर अहिले राष्ट्रपतिको सम्बोधनमा आइसक्यो। त्यसको लागि प्राविधिक अध्ययन वित्तीय अध्ययन गर्नलाई अब मैले नै मिडियामै पढेको यहाँलाई पनि जानकारी होला 35-36 अरब त चाहिँ नि प्राविधिक अध्ययनको लागि मात्रै लाग्छ। त्यसको लागि कमसेकम नेपालले आधी त कस्ट बिहोर्नु पर्यो भन्ने कुरा आइराखेको छ। त्यो बारे अहिलेसम्म टुङ्गो लागेको छैन। अब जस्तो हाम्रो अर्थतन्त्रले थेग्न सक्दैन यथास्थितिमा यसको अर्थ त्यसै हाम्रो म भन्छु के भने अर्थतन्त्रले थेग्न सक्ने भविष्यको पिँढीलाई भविष्यका चाहिँ हाम्रा सन्ततिहरूलाई ऋण थोपरेर चाहिँ नि एउटा चाहिँ नि अहिले मजाको लागि एउटा 32,000 त हामी अहिले बोकिराखेका छौँ। क्षणिक राजनैतिक लाभको लागि क्षणिक राजनैतिक प्रचारको लागि भविष्यमा चाहिँ नि तपाईँको भविष्यको जेनेरेसनलाई ऋण बोकाउने काम चाहिँ नि हामी नगरौँ। त्यही भनाइ हो मेरो। त्यो सित्तै बनाइदिन्छन् भने ठिकै होला तर सित्तै बनाउँदा पनि मेन्टेनेन्स कस्टले आफूले धान्नु पर्यो। मेन्टेनेन्स कस्ट त्यसको पनि फेरि कनेक्टिभिटीको कुरा होला नि। अब केरुङसम्म आउनु पर्ला उता भारतको सिमानासम्म पुर्याइदिनु पर्ला अथवा वीरगन्जसम्म पुर्याउनु पर्ला। फेरि त्यसको लागि वीरगन्जसम्म सामान जानको लागि त हिन्दुस्तान पनि त सहमति चाहियो। फेरि बीआरआईमा हिन्दुस्तानले सहमति नजनाइराखेको अवस्था छ। मुलुकको चाहिँ सहमति नभइकन उहाँबाट आएको सामान हिन्दुस्तानले पनि आउन त्यहाँबाट लिन्न पनि भन्न सक्छ लिन्छु पनि भन्न सक्छ। त्यसकारण यो चाहिँ त्रिदेशीय एउटा समझदारी भएर चाहिँ नि त्यही हिसाबले कस्ट बेनिफिटको आधारमा कस्ट सेयरिङ गर्न सकियो। बेनिफिट जो प्राप्त हुन्छ त्यो बेनिफिटको आधारमा कस्ट सेयरिङ गर्यो भने चाहिँ नि त्यसको एउटा सम्भावना त्यहाँ हुनसक्छ। त्यसको केही फिजिबिलिटी हुनसक्छ। नत्र अहिलेको यस्तै हावाको आधारमा चाहिँ नि कति फिजिबिलिटी हुन्छ कति त्यो सम्भाव्य हुन्छ त्यो चाहिँ नि शङ्का गर्ने ठाउँ धेरै। अहिले हामीले आह्वान गरिराखेका छौँ नि वैदेशिक लगानीकर्ताहरू आऊ निजी क्षेत्र लगानी गर व्यक्ति आऊ तिम्रो लगानी गर यहाँनिर सम्भावना छ यो प्रोजेक्ट सम्पन्न गराउँ यहाँबाट यति फाइदा आउँछ भन्ने जुन ढङ्गबाट हामीले डालो थापिराखेका छौँ त्यो डालोमा कसैले केही दान दक्षिणा दिने अवस्था छ छैन। मैले त त्यसमा सम्मेलनमा पनि सक्रिय सहभागिता मैले सम्मेलनमा पनि चाहिँ अब हाम्रो पार्टीलाई बोलाएको थियो पार्टीको तर्फबाट म बोल्न गएँ। अब राष्ट्रको हितको लागि नेपालमा लगानी गर्न यो फाइदा छन् भनेर त भन्नै पर्यो। मैले पनि त्यो बिल्कुलै भने यो राष्ट्रिय हितमा त हाम्रो साझा एजेन्डा हो। सरकारको र हाम्रो दृष्टिकोण फरक होला होइन तर चाहिँ लक्ष्य चाहिँ राष्ट्रिय हितको लागि चाहिँ नि हामी राष्ट्रिय हित प्रमोसन गर्नको लागि हामी पुरा सहयोग गर्न तयार छौँ। तर मैले त्यस बखतमा पनि चाहिँ आन्तरिक बैठकहरूमा पनि भनेको थिएँ यस्तै मिडियामा बोल्दाखेरि पनि भनेको थिएँ यो केवल सम्मेलन गर्दै र प्रचार गर्दैमा लगानी गर्न आउने होइन। लगानीको वातावरण गर्नको लागि पूर्वावश्यकताहरू त्यसको जो प्रिकन्डिसन्सहरू छ त्यसलाई देशभित्र पुरा गर्नु पर्यो। जस्तो हाम्रो पूर्वाधार गतिलो हुनु पर्यो। यहाँको सबैभन्दा हाम्रो अहिले अभाव भनेको के छ भने पूर्वाधार गतिलो छैन। सडकहरू राम्रो छैन। बिजुलीको पनि चाहिँ नि एकदम आपूर्ति चाहिँ नि कमजोर छ। सडकहरू गतिलो छैन। राजधानीकै अवस्था खाल्डा र खुल्डी छन् होइन। त्यसकारण पूर्वाधारमा सुधार ल्याउनु पर्यो। भएको हाम्रा सडकहरू जो चाहिँ सुविधाहरू छन् देशका विभिन्न भागमा चाहिँ 12 महिना चल्न सक्ने क्वालिटीका सडकहरूमा हाम्रो प्राथमिकता जानुपर्छ। त्यसपछि हाम्रो प्रशासन संयन्त्र कति कमजोर कर्मचारी छ। साना चाहिँ योजनाहरू साना लगानीमा पनि झुलाइराखेका छन् झन्झट दिलाइराखेका छन्। त्यसका प्रशासन इफिसियन्ट हुनु पर्यो। टाइमली डिसिसन मेकिङ गर्न सक्नु पर्यो। भ्रष्टाचार एकदम बन्द हुनु पर्यो। भ्रष्टाचार कुनै पनि प्रकारको भ्रष्टाचार हुनु भएन। त्यसकारण पहिलो त सुशासन कायम हुने पूर्वाधार गतिलो हुनुपर्ने र चाहिँ नि अनि प्रोडक्टिभिटी लेबर प्रोडक्टिभिटी हाम्रो लो छ। बङ्गलादेश इन्डियाको तुलनामा हाम्रो प्रोडक्टिभिटी लो छ। हामीले रोक्न पनि सकिराखेका छैनौँ नि। हाम्रो ऊर्जाशील जनशक्ति श्रम शक्तिलाई मुलुकभित्र इन्गेज गराउन पनि सकेका छैन। त्यही त मुलुकभित्र इन्गेज गराउन सक्ने चाहिँ नि हामीले अब स्किल डेभलप गर्नु पर्यो। हामीले यस्तो चाहिँ नि जुन प्रकारको अनुशासन जरुरत पर्छ फ्याक्ट्रीहरूमा काम गर्न जुन प्रकारको स्किल जरुरत पर्छ। अहिले हेर्नु न जति पनि निर्माण देशभरि भइराखेका छन् काठमाडौँमा होइन काठमाडौँभन्दा बाहिर का सहरहरूमा पनि जो निर्माण सडक घरहरू निर्माण भइराखेका छन्
त्यसमा विदेशी कामदारहरू धेरै छन्। हाम्रो भारत र बङ्गलादेशका कामदारहरू, बङ्गलादेशीहरू जस्तो यहाँको ब्रिक किल यो इट्टा भट्टा कारखानाहरूमा चाहिँ धेरै जस्तो बङ्गाली इन्डियनहरू छन्। त्यो कन्स्ट्रक्सन इन्डस्ट्रीमा छन्, तराईका फ्याक्ट्रीहरूमा छन्। त्यस कारण देशमै स्किल क्रिएट गर्नु पऱ्यो। सरकारले रोजगारी बढाउने हो भने पहिला स्किल जेनेरेट गर्नु पऱ्यो। हाम्रो तल्लो तहदेखि नै चाहिँ नि टेक्निकल भोकेसनल एडुकेसनलाई जोड दिनु पऱ्यो। त्यो अहिलेको बजेटमा पनि आएको छ, त्यो कुरो चाहिँ ठिक हो। भोकेसनल एडुकेसनलाई चाहिँ बढी जोड दिनु पऱ्यो ताकि चाहिँ नि श्रमको सम्मान पनि होस्, श्रमको इज्जत पनि होस्। त्यो ढङ्गले अगाडि बढ्नु पऱ्यो। त्यो भएको खण्डमा हामीले विदेशबाट जो अहिले म्यान पावर लिएर जो उद्योग धन्दा चाहिँ विभिन्न व्यवसायमा उपयोग गरिराखेका छौँ त्यसलाई सब्स्टिच्युट गर्न सक्ने, त्यसलाई प्रतिस्थापन गर्न गरेर स्वदेशी म्यान पावर नै लगाउन सक्यौँ भने विदेश जाने पैसा हामीले रोक्न सक्छौँ। अर्को हाम्रो प्रोडक्टिभिटी पनि बढ्छ, हाम्रो चाहिँ प्रतिस्पर्धी क्षमतामा पनि सुधार आउँछ। अहिले जस्तो यो सरकार आइसके पछाडिको समीक्षा अवधि 1 वर्षको समग्र अर्थतन्त्रका सकारात्मक सूचकहरू केही पाउनु भएको छ यहाँले? मैले पूर्वाधार विकासको सन्दर्भ, आयात निर्यातको कुरा सबै त्यो त कमजोर छ। सरकारको अहिलेको पर्फर्मेन्स कमजोर छ। प्रचार मात्रै, आत्मप्रशंसा मात्रै गर्छन्, प्रचार मात्रै गर्छन्, काम कम्ती छ। जस्तो विदेशी लगानीकै कुरो गर्ने हो भने पोहोरको भन्दा चाहिँ नि पोहोर सालको भन्दा यसपालि आधी पनि चाहिँ विदेशी लगानी आएको छैन, भित्रिएको छैन। कमिटमेन्ट त गऱ्यो होला, दर्ता त गऱ्यो होला, दर्ता त गऱ्यो होला, दर्ता उद्योग दर्ता गर्दैमा चाहिँ कमिटमेन्ट त आउँछ भन्ने त छैन। त्यो देखिन्छ। जस्तै चाहिँ नि अब अहिलेको ग्रोथ रेट नै हेरौँ, पोहोरको तुलनामा ग्रोथ रेट अलिकति बढ्छ जस्तो छ यसपालि। पोहोर 5% चान्चुन थियो, अहिले 5%, 8%, 5.8 भन्छन्, कति भन्छन्। जे भए पनि चाहिँ नि त्यो किन सम्भव भयो भने मौसम राम्रो हो, पानी धेरै पर्यो यस वर्ष, त्यसले गर्दाखेरि चाहिँ नि धानको उत्पादन पनि चाहिँ निकै बढ्यो, अरूको उत्पादन पनि बढ्यो। कृषिमा 5% भन्दा बढी चाहिँ वृद्धि भएको हुनाले नर्मल्ली कृषिमा 2-3% भन्दा चाहिँ बढ्दैन। कृषिमा यसपालि निकै बढ्यो, उत्पादन बढ्यो। त्यसको वेटेजले गर्दाखेरि ग्रोथ रेट चाहिँ नि अलिकति माथि भयो। इन्डस्ट्रियल प्रोडक्सन, इन्डस्ट्रियल जिडिपी भनेको भेल्यु एडेड भनेको चाहिँ नि पोहोर जति बढेको छ, अलिकति बढेको छैन। त्यसपछि सेवा क्षेत्रको नि पोहोर जति बढेको छ, यसपालि त्यति बढेको छैन। खालि चाहिँ नि एग्रिकल्चरको कारणले मात्रै चाहिँ नि अलिकति सुधार आएको हो यसपालि। त्यस कारण हामीले यसपालि के नगऱ्यौँ भनेर चाहिँ नि एकदम धक्कु लाउनु चाहिँ नि यो बढाइ चढाइ गर्नु चाहिँ नि राम्रो होइन। अर्को जस्तो यो हामीले रेमिटेन्स निर्भर अर्थतन्त्र भनिराखेका हुन्छौँ, रेमिटेन्सलाई व्यवस्थापन गर्न सकियो भने यी तमाम अगाडि सारेका साना ठुला पूर्वाधारहरूमा केही योगदान हुनसक्छ? वास्तवमा चाहिँ नि हेर्नुहोस्, अहिले अर्थतन्त्रमा जे जति सुधार भएको छ अलिकति रेमिटेन्सको फ्याक्टरले पनि काम गरेको छ। किनभने जनताको पर्चेजिङ पावर बढेको छ अहिले, होइन? पर्चेजिङ पावर बढ्यो। नेपालको झन्डै 57% फ्यामिलीले चाहिँ नि कुनै न कुनै रूपमा रेमिटेन्स प्राप्त गरेका छन्। कतिपय रेमिटेन्स त देशभित्रैबाट पनि आएको छ, त धेरै रेमिटेन्स विदेशबाट आएको छ। उनीहरूको पर्चेजिङ पावर बढेपछि शिक्षामा खर्च भएको छ, स्वास्थ्यमा खर्च गएको छ, अरू गतिविधिमा खर्च भएको छन्, जसले गर्दाखेरि चाहिँ विदेशबाट ल्याउने सामान पनि बढ्यो अनि चाहिँ नि इम्पोर्ट पनि भन्सार बढ्यो। भ्यालु एडेडबाट सरकारको राजस्व बढ्नुमा चाहिँ एउटा कारण त्यो पनि हो। त्यस कारण एउटा अहिले ग्रोथ रेटमा जो 6% को भन्दा बढीको वृद्धि भएको छ, त्यो ग्रोथ रेट बढ्नुको एउटा मूल कारण के भने चाहिँ सेवाको क्षेत्रको वृद्धिले पनि हो, त्यसको पर्चेजिङ पावरले पनि हो। त्यस कारण चाहिँ अनि अर्को कुरो चाहिँ त्यसको व्यवस्थापन, त्यसको राम्रो व्यवस्थापन गर्नुपर्छ। त्यसले समग्रतामा यो नीति तथा कार्यक्रमले अगाडि सारेका अथवा भोलिका दिनमा बजेटमा पर्ने योजनाहरूका लागि के योगदान हुन्छ? होइन, त्यो नीति तथा कार्यक्रमदेखि थुप्रै योजनाहरू सरकारले अगाडि सारेका छ नि। अब होइन, प्रधानमन्त्री जोडिएका छन्, कतै राष्ट्रपति जोडिएका छन्, कतै यी सबै हल्ला खल्ला। म त के भन्छु भने हेर्नुहोस्, यो राष्ट्रपतिको नाम, प्रधानमन्त्रीको नाम, मदन भण्डारीजीको नाम अहिले त्यसै भए कुनै पनि चाहिँ कार्यक्रम गर्दाखेरि चाहिँ खालि नेताको नाम र चाहिँ सार्वजनिक पदको नाममा चाहिँ किन गर्ने? त्यो गर्ने नै हो भने चाहिँ नि अलिकति राष्ट्रिय सहमति पनि बनाऊ। केही राष्ट्रिय ख्याति ठुला चाहिँ नेताहरू छन् भने उनीहरूलाई सम्मान गरेर कुनै न कुनै आयोजनामा एउटा नाम राख्ने एउटा सहमतिको आधारमा गर्दाखेरि राम्रो हुन्छ। हामी सरकारमा आउँदा खुँदाखेरि कहिले पनि यो काम गरेनौँ। हेर्नुहोस्, खालि बिपीको नाममा 2-3वटा भयो, जस्तो यो बर्दिवास धुलीखेल सडक उहाँले नै सुरु गर्नुभएको, उहाँले नै सुरु गरे सडक भएर त्यो सडक उहाँको नाममा राखियो।
उहाँबाट क्यान्सरबाट देश भाग हुनाले चितवनको क्यान्सर अस्पतालको नाम उहाँबाट राख्यो धरानको, त्यति हो। त्योभन्दा बाहेक अरू कुनै नेताको नाममा पनि हामीले चाहिँ नि त्यो यसरी घोषणा गरेका छैनौँ। अहिले त एउटै नेताका नाममा कतिपय यो टावर बनाउने, कतिपय स्टेडियम बनाउने, कतिपय सडक बनाउने, जस्तो मध्य पहाडी राजमार्ग मैले नै पेश गरेको बजेटमा सुरु गरेको हो। त्यो चाहिँ गिरिजाबाबु प्रधानमन्त्री हुँदाखेरि मध्य पहाडी राजमार्गको घोषणा हामीले गरेका हौँ, त्यसै बखतदेखि सुरु भएको हो। पछि उहाँले पुष्पलाल राजमार्ग भनेर राख्नुभयो। यदि पुष्पलालजीको नाममा चाहिँ नि रामेछापसम्म जाने एउटा सडक पहिले 9 महिना शासनकालमा नै उहाँहरूले घोषणा गरिसक्नु भएको थियो। त्यसकारण राष्ट्रिय नेताहरूको नाममा त्यस्ता चाहिँ नेताहरूको नाममा चाहिँ राख्नुपर्छ, तर त्यसको लागि एउटा राजनैतिक समझदारी गरेर चाहिँ नि गर्दाखेरि राम्रो हुन्छ। तर यसरी चाहिँ नि जुनसुकै चाहिँ नि कार्यक्रम पनि आफ्नै नेताको नाममा चाहिँ गर्ने त्यो प्रवृत्ति चाहिँ नि मलाई त्यति। अब जस्तो राजनीतिक सहमति प्रमुख प्रतिपक्षीसँगको सरसल्लाह अथवा भूमिकाको सन्दर्भ त बिस्तारै टाढिँदै गएको हो कि प्रतिपक्षले भूमिका देखाउन नसकेको हो कि सरकारले भूमिका नखोजेको हो? संसदमा पनि खासै त्यो अवस्था देखिरहेको छैन। अब अहिले आएको नीति तथा कार्यक्रम, अहिले देखिएको सरकारको जुन यो मनोआकांक्षा छ, त्यसमा उभिएर हेर्दाखेरि हामी अब आउने वर्षको बजेट चाहिँ कस्तो ल्याउँदैछौँ? केही न केही चित्र त आयो होला। अब त्यो त बजेट आएपछि थाहा होला। नीति तथा कार्यक्रमले त्यसलाई त कता कता प्रतिबिम्बित गरिसकेको छ। त्यो त गर्ला, तर त्यसलाई चाहिँ इन ट्रु स्पिरिट अब त्यसको लागि चाहिँ जुन प्रकारको जो जे गर्छु भनेर भनेको छ, त्यसको लागि जुन प्रकारको लगानीको आवश्यकता पर्ला, लगानी मात्रै रकम मात्रै भएन, रकम खर्च गर्ने क्षमता पनि हुनु पर्यो। जस्तो चाहिँ अहिले पनि त देख्नु भएको छ, यत्रो चर्चाकै विषय छ, यति बजेट राखिया थियो, क्यापिटल एक्सपेन्डिचर खर्च हुन सकेन भनेर चाहिँ अहिले त्यत्रो चाहिँ चर्चाको विषय छ। त्यस्तै गरी मैले अगाडि नै भने प्रदेश सरकारको क्षमता खोइ, स्थानीय सरकारको क्षमता खोइ, पहिलाबाट इन्स्टिट्युसन बिल्डिङतर्फ, क्यापासिटी बिल्डिङतर्फ ध्यान दिनु पर्यो, जुन कुरो भएको छैन। त्यही बजेटमै थैली पनि चाहिएला, खर्च गर्नलाई थैली पनि चाहियो। अब मैले प्रवृत्ति के देखेको छु भने चाहिँ उहाँहरूको फजुल खर्चतिर अथवा अनुत्पादक खर्चतिर सामाजिक सुरक्षा बढाउने भनेर भनेको छ। एकातिर चाहिँ हाम्रो सामाजिक सुरक्षा अहिले नै चाहिँ साउथ एसियामा सबैभन्दा कम पर क्यापिटा इन्कम भएको मुलुक हामी हौँ। अफगानिस्तान मात्रै पर क्यापिटा इन्कममा हामीभन्दा तल अफगानिस्तान मात्रै छ, अरू सबै मुलुकहरू हामीभन्दा माथि छन्। तर सामाजिक सुरक्षा अनि आर्थिक सहायतामा खर्च गर्ने सबैभन्दा बढी खर्च गर्ने मुलुक चाहिँ नि हामी हौँ। समग्र सामाजिक चाहिँ सुरक्षामा 3% अफ GDP हामी खर्च गर्छौँ। 1.5% अफ GDP आर्थिक सहायता इत्यादि भत्ता सत्ताहरूमा चाहिँ नि दिन्छौँ। यति धेरै खर्च गर्ने मुलुक न हिन्दुस्तान छ, न पाकिस्तान छ, न बङ्गलादेश छ, कुनै पनि मुलुक छैन। अब त्यसैमा बढाउनु पर्यो, किनभने अल्पकालीन चाहिँ नि राजनैतिक स्वार्थको लागि, क्षणिक राजनैतिक स्वार्थको लागि त्यसले गर्दाखेरि चुनावी उही खालि क्षणिक लाभको लागि, चुनावी लाभको लागि भोट किन्नको लागि जनतालाई घोषणा पत्रमा एउटा कुरा देखायो नेकपाले, नीति तथा कार्यक्रममा केही पनि ल्याएन, बजेटमा ल्याएन भनेर फेरि कटाक्ष गरिराख्नु होइन। त्यो त कुरा घोषणा पत्रमा नि जथाभावी लेख्नु हुँदैन नि। जुन कुरो राष्ट्रले धान्न सक्छ, गम्भीरतापूर्वक दूरगामी सोच भनेको त्यही हो। देशलाई चाहिँ नै दूरगामी सोच, देशको दूरगामी हित, राष्ट्रको दूरगामी हित राखेर चाहिँ नि घोषणापत्र बनाउने, कार्यक्रम पनि त्यही हिसाबले बनाउनुपर्छ। जो असहाय छ, अपाङ्ग छ, काम गर्न सक्ने छैन, घरमा परिवारमा काम गर्न कोही छैन, त्यस्तालाई त राज्यले संरक्षण गर्नुपर्छ, सहयोग गर्नुपर्छ। त्यही कारण जहिले पनि भन्छु सामाजिक सुरक्षा भनेको सरकारले दिने भनेको चाहिँ नि त्यस्तालाई हो, जो असहाय हो, त्यस्तालाई राज्यले जिम्मा लिनुपर्छ। जसको आम्दानीका स्रोत छैनन् त्यस्तालाई राज्यले हेर्नुपर्छ। समाजवादको मूल मर्म भनेको नै त्यही हो। सबलाई बाँड्ने, हुँडे खानेलाई पनि बाँड्छु, यसलाई पनि बाँड्छु भन्नु चाहिँ नि त्यो चाहिँ समाजवादी लक्ष्य भनेपछि समग्रतामा गतिलो बजेट आउला जस्तो देखिएन। अब यसैलाई आधार बनाउने हो। ऐना त हो नि, एउटा खालको ऐना त हो नि। हुन्छ, समय र संवादको लागि धन्यवाद। हजुर, मेरो पनि धन्यवाद। डाक्टर रामशरण महत, पूर्व अर्थमन्त्री, अर्थविद, योजनाविद एवं पूर्वाधारविद पनि भनौँ। समग्रतामा नेपालको अर्थतन्त्र कुन दिशामा गइराखेको छ, नेपालको अर्थतन्त्रको यथार्थ धरातल के हो भन्ने हिसाबमा लामो समयसम्म विभिन्न क्षेत्रमा आबद्ध रहेर समग्र अर्थतन्त्रसँग भिजेको व्यक्तित्वसँग हामीले समग्रतामा सरकारले अगाडि सारेको नीति तथा कार्यक्रम र यो नीति तथा कार्यक्रममा
उजागर गरिएका एजेन्डाहरू र त्यसलाई सम्बोधन गर्नका लागि मुलुकको अर्थतन्त्रको अघिल्तिर विद्यमान चुनौतीहरू के कस्ता छन् र यो कतिको यथार्थपरक छ भन्ने प्रश्नमा केन्द्रित रहेर संवाद गऱ्यौँ। समय अनि संवादका लागि डाक्टर रामशरण महतलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।